चुनावमा तपाईँहरू जाँदै हुनुहुन्छ, तपाईँबाट म सुरुवात गरेँ के कारणले यो असहमति भयो किन तपाईँहरू यो अवस्थामा पनि सहमति गर्न सक्नु भएन? हामी सहमतिको प्रयास नखोजेको चाहिँ होइन, प्रयासरत हामी रह्यौँ। तपाईँहरूको एजेन्डा, तपाईँहरूको भावी योजना, तपाईँहरू किन अध्यक्षमा चयन हुनुहुँदैछ, के का लागि तपाईँहरूलाई अध्यक्ष छान्ने, म यहाँ आउँछु। त्योभन्दा अगाडि मैले यही विषयमा कुरा गर्दै थिएँ। यो असहमतिको चुनाव भइरहँदा सटर धेरै लग भए, व्यापारीहरू एकदमै रुने अवस्थामा छन्, पैसा छैन, छानिने त एकजना हो नि त, तपाईँहरू दुवैजना क्यान्डिडेट यहाँ हुनुहुन्छ, एकजनाको पैसा त सत्यानाशै हुनेवाला छ। अब यसलाई केही चिज पनि तपाईँहरू सहमतिमा एउटा टेबलमा बसेर गर्न सकेको भए राम्रो हुन्थ्यो कि? व्यवसायीले नयाँ उद्योग दर्ता गराउन जाँदा वडामा 4,000 रुपियाँ फिस लिन्छ नगरपालिकाले, आखिर कसले बोलिदिनु त्यसको विरुद्धमा? नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा राजनीति धेरै भयो भन्ने खालको हल्ला पनि बजारमा छ र यो राजनीतिले अन्ततोगत व्यापारीलाई फाइदा भइरहेको छ त? अहिले उठेको राजस्वलाई पनि हामी 200% बनाउन सकिने अवस्था छ। तपाईँले उठाउन लागेको एजेन्डाहरू पनि यही हो। तर त्योभन्दा अगाडि मैले सोधेको प्रश्नको तपाईँले जवाब दिनु भएन। मैले अलिकति राजनीतिकरण भइरहेको छ, यसले व्यवसायीलाई के फाइदा पुग्छ त? अब यो राजनीतिकरण, यसरी राजनीतिकरण भएको छ उद्योग वाणिज्य सङ्घमा भन्ने कुरामा म त्यसको विरोध छैन। यो राजनीति भएको छ भन्ने कुरामा म छैन। खोइ त एकता भएन नि त, यस्तो इलेक्सनमा जाँदै गर्दा गभर्मेन्ट संस्था पनि होइन, तपाईँहरू मिलेरै संस्था चलाइराख्नु भएको छ। दाजुभाइ मिल्यो भने घर बन्छ भन्ने एउटा यथार्थ भनाइ छ। यही चिज पनि तपाईँहरू मिलेर अगाडि बढ्नुभयो। राजनीतिकरण, यो गुटबन्दी, पार्टीगत कुराहरू, पोलिटिक्स गर्नलाई छुट्टै छँदैछ त। म यो कारण पनि जोडिरहेको छु। यसमा हेर्नुहोस्, तपाईँले लगाएको आरोप कहीँ न कहीँ, कतै न कतै तपाईँको त्यो आरोपको गन्ध चाहिँ, राजनीतिक गन्ध चाहिँ उद्योग वाणिज्य सङ्घमा पसेको छ। सहमति गरिदिएको भए हुन्थ्यो भन्ने कुराहरू गरिरहँदा तपाईँहरू सहमतिमा आएर दुवैजना इफ इन केस ल राम्रो हुन सक्छ है यो भएमा भनेर तपाईँहरूलाई चाहिँ उपाध्यक्ष बनिदिनुहोस्, अध्यक्ष सर्वसम्मतले पारित गरौँ भन्ने अवस्था आयो भने तपाईँहरू दुईजना भन्न सक्नुहुन्छ म उद्योग वाणिज्य सङ्घको हितको लागि उपाध्यक्ष बन्न रेडी छु भनेर तपाईँहरू भन्न सक्नुहुन्छ? साउन 30 गते फिल्म हेर्न सम्पूर्ण व्यवसायलाई म चाहिँ भन्सारमा बोलाउनेवाला छु। मेरो यो आह्वान हुन्छ, 30 गते तपाईँहरू फिल्म हेर्न आउनुहोस्। अब उद्योग वाणिज्य सङ्घले के गर्न सक्दो रहेछ, उद्योग वाणिज्य सङ्घले के गर्छ भन्ने कुरा मैले व्यवसायलाई यही मञ्चबाट, यही ठाउँबाट मैले उहाँहरूलाई आह्वान गरेँ। यही प्रश्न मैले रौनियारजीलाई सोधेँ, तपाईँको 3 वर्षीय योजना र तपाईँ के का लागि उम्मेदवार दिँदै हुनुहुन्छ? जसरी उहाँले भन्नुभयो नि, अपरेसन भन्सारमा गएर अपरेसन गराएर तपाईँको अपरेसन गरेर केही हुनेवाला छैन। तपाईँका दावेदारज्यूले के भन्नुभयो भन्दाखेरि तपाईँको पहिलो बुदामै भन्सारमा अपरेसन गरेर केही पनि फाइदा छैन भन्नुभएको छ। आम व्यवसायले देख्ने पनि छन्। त्यो फिल्म हेरिसकेपछि बल्ल थाहा हुनेछ कि उद्योग वाणिज्य सङ्घले के गर्दैछ। तपाईँले भन्सारमा गर्ने फिल्म देखाउने भन्नुभएको छ। त्यो फिल्म देखाइसकेपछि आम व्यवसायमा हुने फाइदा सरल भाषामा बुझ्दै गरिकन 1, 2, 3 तरिकाले भन्न सक्नुहुन्छ? या आम व्यवसायलाई सजिलै तरिकाले बुझ्ने मैले आग्रह पनि गरेँ। उहाँहरूले कमसेकम हामीले त्यो भन्सारमा त्यो फिल्म देखाइसकेपछि, त्यहाँ त्यो सिद्धिएपछि हाम्रो नेपालको मार्केटमा अहिले गएको रुपैयाँको भिड टोटल नेपालमा रहनेछ। जस्तो इलेक्सन हुन्छ, त्यसपछि शपथ ग्रहण हुन्छ, अनि त्यसपछि तपाईँहरू त्यहाँ चेयरमा बस्नुहुन्छ, अनि त्यसपछि यी जोस छ नि बिस्तारै कम हुँदै आफ्नै स्टाइलले पुरानो अध्यक्ष जुन तरिकाले हिँड्नु भएको छ त्यही तरिकाले तपाईँहरू पनि बग्नुहुन्छ। यसपालि तपाईँहरू अब नयाँ हुनुहुन्छ, नयाँ एउटा हुन्छ नि जोस पनि छ। के तपाईँहरू कमिटमेन्ट गर्नुहुन्छ कि व्यवसायीलाई पहिलाको अध्यक्ष भन्दा यसपालि मैले केही नयाँ चेन्जेस ल्याउने छु, म पुरै जनमुखी हुनेछु, तपाईँहरूको व्यवसायहरूको हितमै म लाग्नेछु भन्ने के ग्यारेन्टी दिन सक्नुहुन्छ? नमस्कार, कृष्णको सोको अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा यहाँलाई स्वागत गर्छु। म कृष्णराज अधिकारी। कृष्णको सोमा हामीले विभिन्न विषयमा कुराकानी गरिरहेका हुन्छौँ र आजको कृष्णको सोमा पनि एउटा विषयमा हामी कुराकानी गर्नको लागि यहाँहरूको माझमा आएका छौँ। आज हामी समग्र नेपालगञ्जका व्यवसायीको हित र आगामी हुने चुनावका विषयमा केन्द्रित हुँदैछौँ र यो विषयमा कुराकानी गर्नको लागि मसँग यति बेला नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको आगामी हुने चुनावका 2 अध्यक्ष दावेदार टङ्कधामी र ललित रौनियार हुनुहुन्छ। म दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु। आरामै हुनुहुन्छ? ठिक छ हजुर। व्यवसायीहरू रोइरहेछन्, एकदम सटर
लक भइसकेको अवस्था छ। तपाईँहरूले थाहा छ ब्याङ्कले ताकेता दिइरहेछ, तर तपाईँहरू चुनावको चटारोमा हुनुहुन्छ। यहीँबाट प्रश्न सुरुवात गरौँ, के भन्नुहुन्छ? धन्यवाद। म सबैलाई जय श्री कृष्ण भन्न चाहन्छु। पहिलो कुरा त हिजो मात्रै 2079को हाम्रो यो एसईको चाहिँ परीक्षा निष्कासन भएको छ। यसमा सफलता प्राप्त गर्नुहुने आम नेपालवासी हाम्रा बाबु र नानीहरूलाई म तपाईँहरूलाई बधाई दिन चाहन्छु। तपाईँहरूको भविष्य उज्जवल होस्, सफलताको शुभकामना दिन चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, तपाईँले भने जस्तो स्वाभाविक रूपमा त्यस्तो भएको पनि छ। आज विश्व चाहिँ आर्थिक चपेटामा परेको कन्डिसन छ र कोभिडले पनि यसलाई समस्याग्रस्त बनाएको स्थिति छ। बजार एकदम अप्ठ्यारो स्थितिमा छ। त परिस्थिति त्यसो हुँदाहुँदै पनि कतातिर जानुपर्दो रहेछ भने अब हामी निर्वाचन, हाम्रो उद्धव वाणिज्य सङ्घको जुन टाइम थियो त्यो टाइम सिद्धियो र अब निर्वाचनमा जानुपर्ने बाहेक अर्को विकल्प हामीसँग छैन। र त्यही भएर हामी अब निर्वाचनको तयारीमा चाहिँ हामी लागिरहेका छौँ। अब निर्वाचनमा जानुको विकल्प हामीसित छैन र त्यही भएर हामी अगाडि बढिरहेका छौँ। म थप तपाईँसँग फेरि कुराकानी गर्नेछु। यही प्रश्न मैले रौनियारजीलाई पनि सोधेँ, यहाँको भनाइ के हुन्छ? धन्यवाद निरजी। तपाईँले भने जस्तै अहिलेको अवस्था एकदमै नाजुक छ। देश आर्थिक सङ्कट, गम्भीर आर्थिक सङ्कटले जुझिरहेको अवस्था छ। त्यसको असर आम उद्योगी व्यवसायले पनि भोग्नु परिरहेकै अवस्था छ। तपाईँले भने जस्तै सटरहरू प्रतिदिन एक के भन्छन् लक हुँदैछ, व्यवसायहरू पलायन हुँदैछन् आफ्नो व्यवसायबाट, ब्याङ्कको ज्यादती बढेकै छ। र तपाईँले भने जस्तै वास्तविक यो अवसरमा हामीले यदि सर्वसम्मतले नेतृत्व चयन गर्न पाएको भए एकदमै खुसी हामीले पनि लाग्ने थियो र एउटा सन्देश पनि जाने थियो व्यवसायी र के भन्छन् तपाईँको शासन प्रशासनलाई। यसको प्रयास चाहिँ गम्भीर प्रयास चाहिँ भएकै हो। तर के छ भने विगत 2 कार्यकालदेखि समावेशीको नाममा त्यहाँ लगातार नेतृत्व गरेको अवस्था छ। र अहिलेको अवस्था कस्तो छ, यो 2 कार्यकालदेखि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले आफ्नो जुन पुरानो एउटा अस्तित्व थियो, एउटा पुरानो पहिचान थियो, गरिमा थियो, त्यो गुमाएको अवस्था छ। व्यवसायीहरूको जुन एउटा हक र हित र उनको सवाललाई उठान गर्न नसकेको कारणले गर्दा नै आज उद्योग वाणिज्य सङ्घ प्रतिको विश्वास व्यवसायीहरूको घट्दै गएको अवस्था छ। र हामीले के भनेका थियौँ भनेपछि तपाईँहरूले 2 कार्यकाल चलाउनु भयो, अब 1 कार्यकाल कमसेकम सर्वसम्मतमा एउटा नेतृत्व ल्याउँ र सबैले मिलेर व्यवसायीको हकितमा काम गरौँ। तर त्यसो चाहिँ हुन सकेन। त्यो एउटा दुःखद कुरा हो। के कारणले हुन सकेन? अब चुनाव त हुँदैछ, सहमतिको चुनाव हुँदैछ भन्ने अवस्था मलाई लाग्छ छैन। अब चुनावमा तपाईँहरू जाँदै हुनुहुन्छ। तपाईँबाट म सुरुवात गरेँ, के कारणले यो असहमति भयो? किन तपाईँहरू यो अवस्थामा पनि सहमति गर्न सक्नु भएन? हामी सहमतिको प्रयास नखोजेको चाहिँ होइन, प्रयासरत हामी रह्यौँ। तर चिज के हो त भने आज अब यसलाई व्यवस्थापन गरेर लैजाने कुरा, आज आम व्यवसायीले के पनि बुझ्नुपर्छ भने 2073 भन्दा अगाडिको उद्योग वाणिज्य सङ्घ र अहिलेको उद्योग वाणिज्य सङ्घमा फरक छ। उद्योग वाणिज्य सङ्घ 2073 भन्दा अगाडि उद्योग वाणिज्य सङ्घले के काम गर्थ्यो भने तपाईँको यहाँको स्थानीय सरकारको काम गर्थ्यो, इलेक्टेड एउटा संस्था थियो। अब अहिले व्यवसायको त्यो इलेक्टेड संस्था 2074देखि स्थानीय निर्वाचन, स्थानीय सरकार आइसकेपछि वडा कार्यालय र नगरपालिकाले ती सबै कामहरू गर्ने, प्रदेश सरकारले गर्ने र अरू माथि त गर्ने नै भयो। अब यो कारणले हामीले त्यसलाई चाहिँ त्यो गति, त्यो त्यति बेलाको चार्मिङ र अहिलेको चार्मिङमा फरक त देखिने नै भयो। अहिलेको आवश्यकता के हो भने अब हामी चाहिँ व्यवसायको नेतृत्व गरिरहँदा हामीले गर्नुपर्ने कामहरू के हुन् त भन्दा हामीले गर्नुपर्ने 2-3 काम मात्रै देखिन्छ। हामीले पहिलो काम त हामीले भन्सारलाई व्यवस्थापन गर्नको लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको नेतृत्व कोअर्डिनेटर हुने गरेर उद्योग वाणिज्यको नेतृत्वमा यो भन्सारलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, पहिलो कुरा त हामी म तपाईँहरूको एजेन्डा, तपाईँहरूको भावी योजना, तपाईँहरू किन अध्यक्षमा चयन हुनु हुँदैछ, केका लागि तपाईँहरूलाई अध्यक्ष छान्ने, म यहाँ आउँछु। त्योभन्दा अगाडि मैले यही विषयमा कुरा गर्दै थिएँ। यो असहमतिको चुनाव भइरहँदा सटर धेरै लक भए, व्यापारीहरू एकदमै रुने अवस्थामा छन्, पैसा छैन, छानिने त एकजना हो नि त। तपाईँहरू 2जना क्यान्डिडेट यहाँ हुनुहुन्छ, एकजनाको पैसा त सत्यानाशै हुनेवाला छ। अब यसलाई केही चिज पनि तपाईँहरू सहमतिमा एउटा टेबलमा बसेर गर्न सकेको भए राम्रो हुन्थ्यो कि भन्ने मात्रै मेरो प्रश्न। अब यसलाई कृष्णजी यसलाई कसरी बुझिदिनु पर्यो भने आम व्यवसाय आफू स्वतस्फूर्त ढङ्गले उद्योग वाणिज्य सङ्घमा दर्ता गरिरहेका छन्।
यहाँ कसैले भनेको जस्तो ललित रौनिया र टङ्कन हामीले पैसाको खोलो बगायो भन्ने खालको जुन आरोप छ यो गलत छ। तर यसमा के छ भन्नुहुन्छ भने म आम व्यवसाय अहिले मलाई यो एफएम सुनिराख्नुभएका व्यवसाय दाजुभाइहरूले पनि देखिराख्नु भयो होला, त्यहाँ चाहिँ कसरी रिन्यू भइरहेछ, कसरी चाहिँ तपाईँको दर्ता भयो भन्ने कुरा त उहाँहरूले थाहा पाउनु भएको छ। अब यसमा चाहिँ अब व्यवसायको हकितको लागि लाग्नुको पछाडि त्यसको विकल्प त हामीसित केही छैन। तपाईँहरू नेतृत्वमा गइदिनु पर्यो, दाइ आज तपाईँको आवश्यकता छ यो उद्योग वाणिज्यमा। तपाईँ जस्तो युवा मान्छे तपाईँ आउनुहोस्, उद्योग वाणिज्य जरुरी छ, तपाईँहरूले चाहिँ यो चलाउनुपर्छ, तपाईँले चलाउनुपर्छ भनेर चाहिँ जुन व्यवसायको माग छ त्यो मागलाई सम्बोधन गर्नको लागि म लागिरहेको हो। मैले चाहिँ अहिले चाहिँ जस्तो रिन्यू र नयाँ दर्ता छ, नयाँ दर्ता र रिन्यूमा स्वतःस्फूर्त ढङ्गले जो बचेका छन् स्वाभाविक रूपमा समस्या त छ त्यो हुँदाहुँदै पनि एउटा व्यवसायले अब होइन अब चाहिँ यो फल्ट हुनु दिनु हुँदैन, यो गलत हुन दिनु हुँदैन र यसलाई सही नेतृत्व चाहिन्छ भनेर स्वतःस्फूर्त लागेको अवस्था छ। ओके, रौनियारज्यूतर्फ म लागेँ, तर बजारमा हल्ला व्याप्त छ कि आउने अध्यक्षहरूले चाहिँ नवीकरण गरिदिनुहुन्छ अनि भोट पाइन्छ भन्ने खालको यो हल्लालाई तपाईँ के भन्नुहुन्छ? निश्चित रूपले यो आरोप सही हो, मैले कसैको वाद प्रतिवाद गर्न चाहिनँ। तर विगतमा तपाईँको गत निर्वाचनमा हाम्रो सङ्ख्या 3182 थियो, तर अहिले तपाईँको पुरानोको सङ्ख्या भनेको 1281 मात्रै रिन्यू छ भनेपछि कतै न कतै ती 18-19 जुन व्यवसायी थिए नि तिनले स्वतःस्फूर्त आफ्नो नवीकरण चाहिँ नगराएको अवस्था छ र अहिले फेरि तपाईँको 2200 नयाँ सदस्य त्यहाँ थपिएको छ र तपाईँले गएर त्यो इन्भेस्टिगेट गर्न पनि सक्नुहुन्छ। गैर व्यवसायीहरूलाई त्यहाँ गएर सदस्यता बनाइएको छ होइन। तपाईँले भने जस्तै त्यो आरोप कहीँ न कहीँ तपाईँको त्यो आरोप सही नै छ जस्तो मलाई लागेको छ। त्यसमा मेरो पनि कमजोरी होला, उहाँहरूको पनि कमजोरी होला, किनकि हिलोलाई सफा गर्नको लागि हिलोभित्र पस्नै पर्ने बाध्यता हुन्छ होइन। हामीले नचाहेर पनि तपाईँको त्यस्ता के भन्छन् गलत क्रियाकलापमा हामी चाहिँ कहीँ न कहीँ त सम्मिलित भएका छौँ। त्यसकारणले मलाई के लाग्छ भनेपछि उद्योग वाणिज्यसँग मैले फेरि पनि भने कि उद्योगी व्यवसायहरूको जुन एउटा विश्वास थियो, उद्योग वाणिज्यसँग जुन गरिमा थियो त्यो गुमाएको अवस्था छ। त्यस कारणले गर्दा यसपालि हामीले अनुरोध गरेका थियौँ कि विगत दुई कार्यकाल समावेशीको नाममा तपाईँहरूले सङ्घमा नेतृत्व गर्नुभयो, तर व्यवसायीहरूलाई जुन उहाँहरूको विश्वास थियो त्यो जित्न सक्नु भएन। यसपालि चाहिँ हामीलाई मौका दिनुहोस्, हामी सबै मिलेर गएर सङ्घलाई सुधार गरौँ, व्यवसायीको हकहितमा हामी लागौँ। आज तपाईँको देख्नुहुन्छ सटर त एकतिर सटर लक हुँदैछ, अर्कोतिर तपाईँ बजार पनि सुनसान छ, पारी जानुहुन्छ तपाईँको पाइला टेक्ने ठाउँ छैन। आखिर यो किन भइरहेको छ? आज सरकारको गलत आर्थिक नीति, चाहे त्यो भन्सारको नीति होस्, चाहे त्यो तपाईँको आर्थिक नीति होस्, त्यो सम्पूर्णको विरुद्ध आखिर कसले बोल्दिने? अहिलेको अवस्था तपाईँको एउटा व्यवसायीले नयाँ उद्योग दर्ता गराउन जाँदा वडामा 4000 रुपियाँ फिस लिन्छ नगरपालिकाले, आखिर कसले बोल्दिने त्यसको विरुद्धमा? त्यस कारणले उद्योग वाणिज्य सङ्घले उद्योगी व्यवसायीको सवालमा बिल्कुलै तपाईँको एउटा निराश अवस्था सिर्जना गरेको हुनाले नै अहिले तपाईँको बजारले र उद्योगी व्यवसायले परिवर्तन खोजेका छन् उद्योग वाणिज्य सङ्घमा। त्यस कारणले त्यसको लागि हाम्रो तपाईँको अहिलेको दावेदारी हो र हाम्रो उम्मेदवारी हो। ओके, म टङ्कज्यूतर्फ लागेँ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा राजनीति धेरै भयो भन्ने खालको हल्ला पनि बजारमा छ र यो राजनीतिले अन्ततोगत व्यापारीलाई फाइदा भइरहेको छ त? तपाईँको भनाइ के छ? अब यो राजनीति भयो भन्ने कुराको म पुष्टि चाहिँ म यसमा मान्दिनँ, किनभने व्यवसाय स्वतःस्फूर्त ढङ्गले त्यहाँ जाने कुरामा राजनीति बोकेर जानु हुँदैन भन्ने पक्षमा हो म। अहिलेसम्म जुन हामीले चाहिँ मैले अघि पनि तपाईँहरूलाई के भने 2073 भन्दा अगाडिको चारमिन जुन स्थानीय सरकारको काम चाहिँ उद्योग वाणिज्य सङ्घले गर्थ्यो, त्यो 73 भन्दा पछि स्थानीय सरकार डेभलप भइसकेपछि त्यो काम हुन नसकेको पक्कै हो। त्यस्तो हुन सकेन। त्यो हुन किन सकेन भने त्यति बेला स्थानीय सरकार भयो, प्रदेश सरकार भयो, त्यो सरकारले गर्ने काम त्यति बेला इलेक्टेड एउटा संस्था हुन्थ्यो उद्योग वाणिज्य सङ्घ, त्यसले देशव्यापी रूपमा हाम्रो मात्रै होइन देशैभरि चाहिँ सबै कुराहरू उद्योग वाणिज्य सङ्घले गर्न सक्थ्यो त्यति बेला। तर स्थानीय सरकार बनिसकेपछि त्यो चारमिन घट्नु एउटा स्वाभाविक हो, किनभने त्यो स्थानीय सरकारले गर्ने काम थियो। र अहिले आइकन अब चाहिँ अहिले 73-74 पछि स्थानीय सरकार आयो र अहिले व्यवसायले उद्योग वाणिज्य सङ्घले केही गर्न सकेन भन्ने कुरामा म त्यसको चाहिँ के भन्न चाहन्छु भने उद्योग वाणिज्य सङ्घले गर्ने काम के हो? उद्योग वाणिज्य सङ्घले गर्ने दुईटा काम, एउटा भन्सारलाई व्यवस्थापन गर उद्योग वाणिज्य सङ्घले, एउटा चाहिँ राजस्वलाई व्यवस्थापन गर। अहिले उठिरहेको भन्सारलाई
जस्तै अहिले अस्ति कोभिडले एउटा उदाहरणको रूपमा के पेश गरेको छ भने भन्सारमा 1 वर्षको टार्गेट 3 महिनामा फुल भएको छ भने त हामीले त्यसको सही व्यवस्थापन गर्न सक्यो भने नेपाल सरकारलाई तपाईँको 300% त एक्स्ट्रा चाहिँ हामी भन्सारबाट लिन सक्दो रहेछ। राजस्वलाई दिएको टार्गेट तपाईँको 3 महिनामा पुरा भएको छ। यदि नेपाल सरकारको यो राजस्वलाई हामीले सही ट्र्याकमा ल्याएर हामी एउटा उद्योगीको एउटा व्यवसायको नेतृत्व गर्ने नेताहरूले त्यसलाई चाहिँ सही किसिमको गर्न सक्यो, सही नेतृत्व दिन सक्यो भने अहिले उठेको राजस्वलाई पनि हामी 200% बनाउन सकिने अवस्था छ। तपाईले उठाउन लागेको एजेन्डाहरू पनि यही हो। तर त्योभन्दा अगाडि मैले सोधेको प्रश्नको तपाईँले जवाब दिनु भएन। मैले अलिकति राजनीतिकरण भइरहेको छ, यसले व्यवसायलाई के फाइदा पुग्छ त? अब यो राजनीतिकरण यसरी राजनीतिकरण भएको छ उद्धव भन्ने कुरामा म त्यसको विरोध छैन। यो राजनीति भएको छ भन्ने कुरामा म छैन। खोइ त एकता भएन नि त। यस्तो इलेक्सनमा जाँदै गर्दा आम व्यवसायको आज चाहिँ तपाईँको अघि सरले भनिसक्नुभयो, ललित सरले, तपाईँको 3476 जना चाहिँ अस्ति चाहिँ नयाँ बनेका छन्। तपाईँको अहिले पनि स्वतःस्फूर्त ढङ्गले मान्छेहरू त्यहाँ भिडभाड छ, लाइन लाग्दैछ भने तपाईँको 4-5 हजार जना मान्छे बन्न सक्ने परिस्थिति छ। त्यसो हुँदै गर्दा त्यसको नेतृत्व चाहिँ तपाईँको चयन गर्दा 4-5 हजार व्यक्तिले चयन गर्दा त कस्तो खालको नेतृत्व आवश्यकता हो भन्ने कुरा त व्यवसायीले स्वतःस्फूर्त ढङ्गले उनले त गर्न पाउनु पर्यो नि। अब गर्दै गर्दा यो राजनीति भयो, यो राजनीतिकरण भयो भन्ने एनालाइसिस तपाईँ हामी जस्तो संस्थाले त्यो एनालाइसिस गर्दा त्यति राम्रो हुँदैन, बाहिर त्यो राम्रो होइन भन्ने कुरा नै हो मेरो। हुन्छ, यही प्रश्न मैले हजुरलाई गरेँ भने तपाईँको धारणा के हुन्छ? किनभने कस्तो छ भन्दाखेरि तपाईँ हामी यो गभर्मेन्ट संस्था पनि होइन, तपाईँहरू मिलेरै संस्था चलाइराख्नु भएको छ। दाजुभाइ मिल्यो भने घर बन्छ भन्ने एउटा यथार्थ भनाइ छ। यही चिज पनि तपाईँहरू मिलेर अगाडि बढ्नुभयो। राजनीतिकरण, यो गुटबन्दी, पार्टीगत कुराहरू, पोलिटिक्स गर्नलाई छुट्टै छँदैछ त। म यो कारण पनि जोडिरहेको छु। तपाईँको भनाइ के छ रौनियारजी? यसमा हेर्नुहोस्, तपाईँले लगाएको आरोप कहीँ न कहीँ कतै न कतै तपाईँको त्यो आरोपको गन्ध चाहिँ राजनीतिक गन्ध चाहिँ उद्योगवाडी सङ्घमा पसेको छ। यो कसरी पसेको छ यसको पुष्टि मैले यसरी गर्न चाहन्छु। तपाईँको 2058-60 तिरको कुरा हो। यसभन्दा अगाडि पनि उद्योगवाडी सङ्घमा चुनाव हुन्थ्यो र त्यहाँ व्यक्ति एउटा जसले नेतृत्व गर्थ्यो उसको प्यानलको नाम चाहिँ अगाडि हुन्थ्यो। तर त्यसपछिका दिनमा के हो भने समावेशीको नाममा, प्रजातान्त्रिकको नाममा, साझा प्रजातान्त्रिकको नाममा एउटा प्यानल नै खडा गरिकन त्यो नाम एउटा राजनीतिक नाम राजनीतिकरण त्यहाँबाट सुरुवात भयो। र सुरुवात कसरी भयो भनेपछि त्यति बेला समावेशीका नाममा जसरी देशमा एउटा साम्प्रदायिकताको जुन एउटा बिउ रोपियो नि, तपाईँको धनी गरिब जातीय धार्मिक, सर्टमा हामीसँग धेरै प्रश्नहरू छन्। त्यसकारण त्यस्ता यहाँहरुको योजनाका विषयमा पनि कुरा गर्नु छ। त्यस्ता जुन एउटा देशभरि जुन एउटा त्यो एउटा माहौल बनेको थियो, त्यो माहौल उद्योगवादीसँग पनि सृजना गरियो र त्यसरी एउटा नेतृत्व चाहिँ त्यहाँ कायम भए र त्यहीबाट नै कहीँ न कहीँ तपाईँको राजनीतिक सुरुवात चाहिँ यात्राको सुरुवात नेपालगञ्ज उद्योगवादीसँग गन्ध त्यहाँबाट सुरु भयो र त्यसपछि यो प्यानल नै खडा गरेर पार्टीगत ढङ्गले चाहिँ उद्योगवादी सङ्घमा तपाईँको अहिले हामीले चाहँदै पनि तपाईँको त्यो अहिले अवस्था सिर्जना भएको छ। सम्पूर्ण पार्टीका तपाईँको भारतीय सङ्गठनको रूपमा व्यापारिक सङ्गठन छ र त्यही सङ्गठनको तपाईँको उसमा नेतृत्वमा अहिले चुनाव लडिरहेको अवस्था छ। अब अहिलेको उसमा हाम्रो टङ्क सरले जुन भन्नुभयो कि यसभन्दा अगाडि चाहिँ चार्मिङ थियो र स्थानीय निकायको काम उद्योगवादी सङ्घले गर्थ्यो, त्यो अवस्था थिएन। उद्योगवादी सङ्घ एउटा सहजकर्ताको भूमिका चाहिँ त्यति बेला निश्चय पनि नभएको अलिकति भूमिका त्यति बेला विशेष थियो उद्योगवादी सङ्घको। र त्यसपछिका दिनमा मैले अघि नै भनिसकेँ, तपाईँको भन्सार के भन्छ तपाईँ कसरी हामीले तपाईँको उ गर्न सक्छौँ, सहजीकरण गर्ने काम हाम्रो होइन, त्यो शासन र प्रशासनको। हामीले सरकारले बनाएका नीतिका विरुद्ध आवाज उठाउने संस्था हाम्रो उद्योगवादी सङ्घ हो र त्यो आवाज कहिल्यै पनि तपाईँको सुनिएन। त्यो नेपालगञ्जको मात्रै होइन कि देशभरिमा तपाईँको त्यो आवाज सुनिएन। आज तपाईँको भन्सारको मूल्याङ्कनको कुरा गर्नुहोस् नि, एउटा भन्सारको मूल्याङ्कन यस्तो निर्धारण गरिएको छ, त्यो केही थान माफिया 150 थान माफियाको इन्ट्रेस्टमा चाहिँ त्यस्ता भन्सारका ऐन र नियमहरू बनाइएको अवस्था छ। त्यसको विरुद्ध खै त उद्योगवादी सङ्घले आवाज उठाएको? देशभरि नै त्यस्ता कुरीतिको विरुद्ध हामी चाहिँ एकजुट भएर महासङ्घको विरुद्ध लाग्नु परे पनि हामी लागेर त्यस्ता नीतिको विरुद्ध हामी सरकारको चाहे जुनसुकै पार्टीको सरकार होस्, यदि त्यो
उद्योगी र व्यवसायीको हकितको विरुद्ध छ भने त्यसको आवाज हामीले उठाउनु पर्ने हाम्रो एउटा दायित्व पनि हो र के भन्छ हाम्रो जिम्मेवारी पनि हो र त्यो जिम्मेवारीबाट कहीँ न कहीँ उद्योग वाणिज्य सङ्घ पन्छिएको अवस्था छ। म अर्को चरणको प्रश्नहरूमा जानभन्दा अगाडि एउटा अन्तिम प्रश्न गर्छु, त्यसपछि हामी तपाईँहरूको दावेदार किन र भावी योजनाका विषयमा रिलेटेड भएर कुराकानी गर्नेछौँ। यो सहमति भइरहेको छैन, सहमति गरिदिएको भए हुन्थ्यो भन्ने कुराहरू गरिरहँदा तपाईँहरू सहमतिमा आएर दुवैजना इफ इन केस ल राम्रो हुन सक्छ है यो भएमा भनेर तपाईँहरूलाई चाहिँ उपाध्यक्ष बनिदिनुहोस्, अध्यक्ष सर्वसम्मतले पारित गरौँ भन्ने अवस्था आयो भने तपाईँहरू दुईजना भन्न सक्नुहुन्छ म उद्योग वाणिज्य सङ्घको हितको लागि उपाध्यक्ष बन्न रेडी छु भनेर तपाईँहरू भन्न सक्नुहुन्छ? धन्यवाद कृष्ण सर। अब यो स्वाभाविक आजको यो स्वाभाविक पर्सन पनि हो, यो स्वाभाविक क्वेसन हो, तर चिज के हो त भने व्यक्ति भन्दा पनि आम व्यवसायको माग के हो भन्ने कुरा पहिलो कुरा हो। हेर्नुहोस्, आम व्यवसायले को व्यक्ति आवश्यक छ, त्यहाँ कसले चाहिँ हिट गर्न सक्छ, कसले अपरेसन सफल पार्न सक्छ। र हिजो बालेन चाहिँ चुनावमा जाँदै गर्दा हामीले अप्रत्यक्ष रूपमा बालेन यसो हुनसक्छ भन्ने हामीले कल्पना गरेका थिएनौँ। आज बालेन विश्वको 1 नम्बरमा हुनुहुन्छ। यो हुँदै गर्दा आज व्यवसायले पनि के चाहेका छन् भने कस्तो व्यक्ति, अब जस्तै अहिले म दाई तपाईँ चाहिँ मेरो दाई हो, मेरो सम्मानित दाई हो, दाईलाई म मेरो उपाध्यक्ष हुनुहोस् भन्न मेरो नैतिकताले पनि दिँदैन। मेरो सौहार्दपूर्ण वातावरण छ, मेरो सर्वप्रिय दाई यही गर्नुपर्छ भन्ने छैन, तपाईहरुको मन चेक गर्दैछु हामी दर्शकले। एकैछिन के हो भने मैले भनिरहेको छु मेरो दाई हो, मैले दाईलाई म त्यो भन्न सक्दिनँ। तर चिज के हो भने आजका व्यवसायलाई आवश्यकता, युवाको आवश्यकता, यो युवा चाहिँ चाहिन्छ, युवाले यो व्यवस्थापन गर्न सकिन्छ। गत वर्ष साउन 28 गते यहीँ घरबाइटोलमा एउटा व्यवसायको बिचमा एउटा ठुलो लफडा भएको थियो। राजस्वले आएर आतंक गरिरहेको थियो। त्यो आतंकको विरुद्धमा टङ्क हामी 24 दिन व्यवसायको लागि चाहिँ जेल बस्नु परेको थियो। आज आवश्यकता के हो भने ती व्यवसाय, ती युवा व्यवसायले अब टङ्कको आवश्यकता हो, टङ्कजीले यो गर्नुपर्छ, यो गरिदिनुपर्छ भन्ने कुरामा उहाँहरूको माग छ। त्यो भएको कारणले अहिले हामी दुई भाइलाई मात्रै तपाईँले त्यो भनिरहँदा त्यो त कति उपयुक्त हुन्छ, कति चाहिँ व्यवसायको मनमा कुठाराघात हुन सक्छ, त्यो क्वेसनले कति राम्रो ल्याउन सक्छ सक्दैन भन्ने कुरा आम व्यवसायले चाहिँ गर्ने कुरा रह्यो। सहमतिका कुरा तपाईँहरूको मन जाँच्न मैले खोजे मात्रै हो। यही प्रश्न सर्टमा मैले तपाईँलाई सोधेँ भने के भन्नुहुन्छ? हेर्नुहोस्, एउटा कुरो के छ भनेपछि तपाईँको सहमतिको वातावरण यदि बन्छ भने कोही पनि पछाडि हट्नु हुँदैन, मेरो आफ्नो मान्यता हो। र व्यवसायिकको हितमा, उद्योग वाणिज्यको हितमा हामी चाहिँ त्यतातिर सोच्नुपर्ने अवस्था आउन सक्छ। र म त्यो अवस्था आयो भने निश्चय पनि तपाईँको त्यो सोच्न सक्छु भन्ने कुरा। अर्को कुरा के छ भनेपछि जस्तो उहाँले कुरा गर्नुभयो व्यवसायीको लागि 24 दिन बसेँ, त्यो कुरा के हो भनेपछि तपाईँको मैले त्यो कुराको प्रतिवाद गर्न चाहिनँ। त्योभन्दा अगाडि पनि त्यहाँ हामी आउँछौँ। यसो गरौँ, तपाईँहरू दुवैजना छातीमा हात राखेर यदि सहमति त्यस्तो अवस्था आउँछ भने तपाईँहरूका आम व्यवसायहरूको सहमतिमा हामी बन्न तयार छौँ भन्न खोज्नुभयो। आशय यसरी बुझ्दा भयो होइन? ल अब हामी रेगुलर फर्मेटतर्फ नै लागौँ। म सुरुमा टङ्कज्यूतर्फ नै लाग्छु। तपाईँहरूको यो अब 3 वर्षीय योजना, अध्यक्षको लागि उम्मेदवार त दिँदै हुनुहुन्छ, तपाईँका योजना के छन्, के गर्नका लागि तपाईँको उम्मेदवारी हो? अब मेरो व्यक्तिगत रूपमा मैले मेरो प्यानललाई, यो समावेशी प्यानललाई विजय गराउनको लागि मैले आम व्यवसायको रूपमा म 2टा मात्रै काम गर्ने भन्ने पक्षमा छु। म पहिलो कुरा मेरो हिट त यो चाहिँ यो कोभिडले दिएको एउटा उदाहरणलाई पेश गर्नको लागि यो भन्सार व्यवस्थापन नेपालको पहिलो यो भन्सार बनोस्, जसले गर्दा चाहिँ तपाईँको सबै सिस्टमेटिक तरिकाले यहाँ जाओस्। मैले आम व्यवसायलाई आह्वान गर्नेवाला छु। साउन 20 गते हाम्रो चुनाव हुनेवाला छ। साउन 30 गते फिल्म हेर्न सम्पूर्ण व्यवसायलाई म चाहिँ भन्सारमा बोलाउनेवाला छु। मेरो यो आह्वान हुन्छ 30 गते तपाईँहरू फिल्म हेर्न आउनुहोस्। अब उद्योग वाणिज्यले के गर्न सक्दो रहेछ, उद्योग वाणिज्यले के गर्छ भन्ने कुरा मैले व्यवसायलाई यही मञ्चबाट, यही ठाउँबाट मैले उहाँहरूलाई आह्वान गरेँ। दोस्रो कुरा मेरो दोस्रो मात्रै छ, म 2टा मात्रै काम गर्छु। दोस्रो कुरा छ यी कमसे कम यो राजस्वको नाममा यो चाहिँ तपाईँको आन्तरिक राजस्व होस् या चाहिँ तपाईँको कोलपुर राजस्व अनुसन्धान होस्, यो अनुसन्धानको नाममा जसको व्यावसायिक प्रतिष्ठानमा हतियारसहित आएर चाहिँ आउने जो व्यवस्था छ, यो व्यवस्थालाई टोटल क्लोज गर्नको लागि मेरो हरेक दृष्टिकोणबाट म पूर्ण रूपमा यसमा लाग्नेछु। र यी आम व्यवसायलाई म आज पनि यहाँ यही मञ्चबाट मैले बोलेर जानेछु। यदि म यो समावेशीको प्यानलबाट टङ्कदामको नेतृत्वमा यो चुनावमा आउने बित्तिकै मैले यो कुनै पनि हकमा म नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको कुनै पनि यो जो अति एरिया छ हाम्रो, यो एरियामा आएर
राजस्व अनुसन्धानले यसो गर्यो भन्ने कुरा तपाईँ हाम्रो मुखबाट यो सुन्न पाइनेवाला छैन। यदि सुनियो त्यसको मैले डिबेट गर्न सकेन, त्यसलाई सही किसिमको व्यवस्थापन गर्न सकेन भने म व्यवसायको अगाडि, आम व्यवसायको अगाडि मैले 6 महिनामा उहाँहरूको अगाडिबाट म फिर्ता हुने मेरो चाहना छ। र मलाई व्यवसायलाई म आजको रूपमा हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, मेरो दिल कमलो छ, मलाई पत्थरले नहिर्काउनु होला। म आम व्यवसायलाई, म तपाईँहरूको हक हितको लागि म कुनै पनि टाइममा पनि म तपाईँहरूको पछाडि हट्नेवाला छैन। मैले आह्वान गरेको छु, 5 मिनटभित्र अपरेसन सफल हुन सकेन भनेपछि त्यो मान्छे बच्न सक्दैन। अरू टाइम लाग्न सक्छ, 1.5-2 घन्टा अरू टाइम हुनसक्छ, तर मेजर अपरेसन 5 मिनटभित्र सिद्ध्याउनुपर्छ। 5 मिनटभित्र सिद्ध्याउनुको लागि म उद्धव वाणिज्यको नेतृत्वमा जानको लागि म तयार हो। ओके, यही प्रश्न मैले रौनियारजीलाई सोधेँ। तपाईँको 3 वर्षीय योजना र तपाईँ के का लागि उम्मेदवार दिँदै हुनुहुन्छ? निश्चित रूपले तपाईँको उद्योग वाणिज्य सङ्घ एउटा उद्योगी र व्यापारीको छाता संस्था हो र हाम्रो उद्देश्य के रहन्छ, हाम्रो एजेन्डा के हो भने चाहिँ उद्योगी व्यवसायीहरूको विरुद्ध जुन आर्थिक नियमावली सरकारले बनाएको छ त्यो नियमावलीले संशोधन गराउन। जसरी उहाँले भन्नुभयो नि, अपरेसन भन्सारमा गएर अपरेसन गराएर तपाईँको अपरेसन गरेर केही हुनेवाला छैन। जबसम्म सरकारको नीति हामीले परिवर्तन गर्न सक्दैनौँ, भन्सार नीति परिवर्तन गर्न सक्दैनौँ, तबसम्म तपाईँको यो अपरेसन गरेर त्यहाँ तपाईँको भिड जुटाएर त्यहाँ तपाईँको कन्फर्टेसन एउटा प्रशासनसँग खोजेर त्यसले समाधान पाउँदैन। त्यस कारणले गर्दा मेरो सबैभन्दा ठुलो र एउटै एजेन्डा छ, 1 पोइन्ट एजेन्डा छ, उद्योगी व्यवसायहरूको हक हित विरुद्ध कुनै पनि खालका त्यस्ता यदि सरकारले नीति र नियमहरू बनाएको छ त्यो नीति नियमको विरुद्ध देशव्यापी रूपमा नेपालगञ्जले यसको नेतृत्व गरेर देशव्यापी रूपमा यसको एउटा तपाईँको सिर्जना गरेर त्यसपछि तपाईँको काठमाडौँमा गएर महासङ्घ मार्फत तपाईँको सरकारले दबाब दिने नम्बर 1। नम्बर 2, मैले एउटा 3टा तपाईँको उदाहरणसहित भन्न चाहेँ कि यो उद्योग वाणिज्य सङ्घ, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ आज उद्योगी र व्यवसायीको हकित गर्न किन असफल रह्यो भने भर्खरको एउटा तपाईँको मैले एउटा घटना सुनाउन चाहन्छु। यहाँको एकजना किराना व्यवसायी, तेल व्यवसायीले उहाँले बाकायदा तपाईँको बिल काटेर VCTS गरेर तेल बेच्नुभयो कुनै व्यापारीलाई, बाहिरको व्यापारीलाई, र उसले आफ्नो ट्रकमा अर्को चिनी लिएर आएर राखेरहेछ अनि तेल सहित त्यो के भन्छ तपाईँको सामान चाहिँ भन्सार पुर्याइयो भनेपछि त्यो व्यवसायीको के गल्ती थियो? उसले तेल बेचेको छ, उसको बिल काटेको छ, उसको VCTS गरेको छ, उद्योग वाणिज्य सङ्घ खै त त्यसको बारेमा बोलेको। अर्को उदाहरण म तपाईँले बताउँछु। यो तपाईँको करिब 2-3 महिना अगाडिको घटना हो। पुरैनी रोडमा तपाईँको 170 क्विन्टल गेहूँ चाहिँ व्यवसायीले बेचेछ, त्यसको भ्याट बिल काटेको छ, VCTS गरेको छ, त्यसलाई ट्रक सहित प्रहरीले कोलपुर राजस्वमा पुर्यायो। आज त्यो व्यवसायी तपाईँको गएर तपाईँको त्यसको हेर्नुहोस् त्यो अवस्था कस्तो छ, उसको मिल समेत निलाम हुने अवस्थामा छ। खोइ त उद्योग वाणिज्य सङ्घले बोलिदिएको। तेस्रो मैले घटना सुनाउन चाहन्छु। एउटा व्यवसायीले LC खोलेर यदि तपाईँको माल भारतबाट आयात गरेको छ भने त्यो LC को त्यो बिललाई सरकारले मान्यता दिने, भन्सार कार्यालयले मान्यता दिने कि नदिने? जब LC खोलेर उसले बोलाएको सामान मगाएको छ र तपाईँको बाकायदा त्यहाँबाट GST बिल काटिएर आएको सामानको तपाईँको त्यो GST बिलको मान्यता सरकारले दिने कि नदिने? आज भन्सारले GST बिललाई मान्यता दिएको अवस्था छैन। त्यसको विरुद्ध खोइ त उद्योग वाणिज्य सङ्घ बोलेको। त्यस कारणले मैले अघि नै भने कि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ मात्रै होइन, यो तपाईँको यसलाई एउटा आन्दोलनको रूपमा देशव्यापी रूपमा यो एजेन्डालाई सेट गरेर तपाईँको देशव्यापी रूपमा सरकारले जुन यो आर्थिक नीति नियमहरू एउटा केही थान माफियाहरूको लागि उनको हकितको लागि मात्रै जुन बनाउने एउटा जुन नीति छ तपाईँले सुन्दै गर्नुहुन्छ। कहीँ तपाईँको राति बजेट भाषणभन्दा अगाडि अर्थ मन्त्रीको क्याबिनमा कुरो हुन्छ, कहीँ केही हुन्छ, पटक पटक त्यो कुरा आएको छ। त्यस कारणले हामीहरूको आन्दोलन के हुन्छ, मेरो एउटा एजेन्डा के छ भनेपछि सरकारका त्यस्ता गैर के भन्छन् तपाईँको हित जुन व्यवसायको विपरीत जुन नीति नियमहरू भन्सार लगायतका तपाईँको अर्थ मन्त्रालयहरूमा लागेको छ त्यसको विरुद्ध चाहिँ हामी देशव्यापी रूपमा चाहिँ एउटा आन्दोलन सिर्जना गरेर यसको विरुद्ध लाग्दैछौँ। ओके, अब म फेरि टङ्कज्यूतर्फ लागेँ। तपाईँका दावेदारज्यूले के भन्नुभयो भन्दाखेरि तपाईँको पहिलो बुदामै भन्सारमा अपरेसन गरेर केही पनि फाइदा छैन भन्नुभएको छ। तपाईँलाई कसरी कटाक्ष गर्नु? अब यस्तो कुरा के हो भने दाइले भने जस्तो अपरेसन त भन्सारबाटै सुरु गर्नुपर्छ भन्ने हो। भन्सारबाट किन सुरु गर्नुपर्छ भने दाइले उठाएको मुद्दामा नेपाल सरकारको यहाँ चाहिँ तपाईँको सङ्घीय मान्यहरूले गर्ने, प्रदेशको मान्यले गर्ने,
यहाँको चाहिँ तपाईँको नगरले गर्ने एउटा त्यो मुद्दा भयो। उनीहरूले यो शासन प्रशासन विधि प्रविधि कसरी जाने भन्ने कुराहरू उनीहरूको रह्यो र त्यो एउटा पार्टीगत रूपमा उनीहरूले त्यसलाई डिसिजन गर्ने बनाउने त्यो कुरा एउटा रह्यो। म उद्योग वाणिज्य सङ्घ र उद्योगी व्यवसायको लागि म नेतृत्व गरेर जाने भएको कारणले मेरो पहिलो मुद्दा नेपाल सरकारको सिस्टमलाई फलो गर्नको लागि म आम व्यवसायलाई 30 गते भन्सारमा फिल्म हेर्न आउनुहोस्। म त्यहाँ फिल्मको सुटिङ अहिले भइरहेको छ। यो सुटिङको रिजल्ट म 20 गते म इक्जाम दिन्छु। 21 गते त्यसको रिजल्ट आउँछ। 25 गते हामीलाई चाहिँ शपथ ग्रहण गराइन्छ र 30 गते तपाईँहरू आउनुहोस्। तपाईँहरूलाई यो वचन 30 गते म त्यहाँ फिल्म स्टार्ट गर्नेछु जहाँ चाहिँ उद्योग वाणिज्य त्यही रहनेछ। त्यो जबसम्म त्यो समस्या समाधान हुँदैन त्यो टेन्ट त्यहाँबाट उठ्दैन र त्यसको व्यवस्थापन गर्नको लागि मैले मेरा व्यवसाय दाजुभाइहरूलाई के कसरी सम्बोधन गर्न सकिन्छ र त्यसको वास्तविक अहिले देखिनेवाला छ। अब 30 को महोत्सव सुरु भइरहेछ। अब यहाँ 30 सुरु हुनेवाला छ। हामी भदौमा 30 हुन्छ तर त्यसको सुरुवात चरणमा हामी छौँ। त्यसो हुँदै गर्दा आज रूपडियामा भएको भिडलाई त्यो नेपालमा भिडलाई त्यो व्यवस्थापन गर्न सकिने कि नसकिने मैले व्यवसायलाई कमसेकम तपाईँहरूको म्याक्सिमम रिटेल प्राइस जो हुन्छ त्यो प्राइसभन्दा माथि नजाने गरेर तपाईँहरूलाई काम गर्नुहोस् भनेर हामी एउटा टिम यतातिर लाग्नेछ भने एउटा टिम त्यो अपरेसनतिर लाग्नेछ र त्यो हामी 30 गते देखाए। अहिले त मैले बोलेर मात्रै हुँदैन। तपाईँहरूको यो रेकर्डमा छ। भोलि आम व्यवसायले देख्ने पनि छन्। त्यो फिल्म हेरिसकेपछि बल्ल थाहा हुनेछ कि उद्योग वाणिज्य सङ्घले के गर्दैछ, उद्योग वाणिज्य सङ्घ के गर्दो रहेछ, आवश्यकता के रहेछ। त्यसका फाइदा जुन तपाईँले भन्सारमा गर्ने फिल्म देखाउने भन्नुभएको छ त्यो फिल्म देखाइसकेपछि आम व्यवसायमा हुने फाइदा सरल भाषामा बुझ्दै गरिकन 1 2 3 तरिकाले भन्न सक्नुहुन्छ? या आम व्यवसायले सजिलै तरिकाले बुझ्ने मैले आग्रह पनि गरेँ। उहाँहरूले कमसेकम हामीले त्यो भन्सारमा त्यो फिल्म देखाइसकेपछि त्यहाँ त्यो सिद्धिएपछि हाम्रो नेपालको मार्केटमा अहिले गएको रूपडियाको भिड टोटल नेपालमा रहनेछ र जुन जे काम हामीले इम्पोर्ट गरेर ल्याउनु पर्ने त्यो पुरै सिस्टममा आउनेछ। हामी त्यो सिस्टममा नआउनुसम्म हामी त्यो गेट छोड्ने पक्षमा छैनौँ। अनि म रौनियारजीलाई यही प्रश्न गर्न खोजेँ। उहाँले यो भनिरहँदा त्यो जुन समस्या छ नेपालगञ्जको बजार फस्टाउन नपाउनुमा उनीहरूलाई अहिले 100 रुपियाँभन्दा बढीको चाहिँ सामान ल्याउन नदिने त्यो खालको टाइट पनि गरिसकेको छ। सरको कुरामा त आम जनमानस चाहिँ आउने देखियो नि त। यहाँले अघि भन्नुभएको थियो त्यो सिस्टम खासै काम लाग्दैन भन्ने कुरा गर्नुभएको थियो नि। मैले त्यो सिस्टमै काम लाग्दैन भन्न खोजेको होइन। मेरो आफ्नो एउटा धारणा अथवा सोचाइ के छ भनेपछि यो तपाईँको अपरेसन कति दिनसम्म तपाईँले होइन भिड गरेर काम छैन भन्नुभएको थियो। भिडले मैले त्यही ल्याउँछ सुन्नुहोस् नि, मैले त्यही कुरा भन्न चाहेँ। तपाईँको टेन्डर लगाएर भिड लगाएर त्यसपछि तपाईँको भन्सारमा गएर कन्फर्टेसन खोजेर यो यसले कति दिनसम्म तपाईँले टेन्ट गाड्न सक्नुहुन्छ? 2 दिन 4 दिन महिना दिन सालभरि 6 महिना? त्यसको यसले निकास दिँदैन। यो कन्फर्टेसन मात्रै सिर्जना गर्ने हो। मेरो आफ्नो के भन्छ लडाइँ के छ भनेपछि एकातिर तपाईँको जुन यहाँ एउटा जुन तस्करी सीमाबाट जुन तस्करी भएर आउने जुन ऊ छ त्यो कम हुनु पर्यो र त्यसपछि जुन 100 रुपियाँवाला जुन एउटा तपाईँको सरकारले नीति नियम नै ल्याएको छ त्यो नीति नियमलाई कडाइका साथ लागू गर्नलाई दबाब दिनु पर्यो र सबैभन्दा ठुलो अहिले दबाब के हो भनेपछि सरकारलाई यहाँ तपाईँको नेपालगञ्जमा एउटा कुरा बुझ्न तपाईँहरूले के जरुरी छ भनेपछि आज सीमा पारी नेपाली उपभोक्ता किन जान्छन् भने त्यो पारी सस्तो छ र त्यो रेटबाट यहाँका व्यवसायहरू त्यो रेटबाट तपाईँको कम्पिट गर्न अवस्थामा छैन। त्यो कम्पिट गर्ने अवस्था हामीले कसरी सिर्जना गर्ने? आज जीएसटी बिललाई मान्यता किन दिँदैन सरकारले? 17% जीएसटी तपाईँको लाग्छ इन्डियामा भनेपछि त्यो 17% त अलरेडी तपाईँको फिर्ता हुन्छ नि। 17% अलरेडी तपाईँको नेपाली व्यवसायी अथवा उद्योगीहरूले त्यो सस्तो पाउँछ नि। त्यसपछि तपाईँको यहाँको भन्सारको मूल्याङ्कन अब त्यहाँबाट बिल आएको छ 10 रुपियाँ मिटरको कुनै सामान आएको छ भने यहाँ भन्सार मूल्याङ्कन 50 रुपियाँ मिटर छ भनेपछि मेरो भनाइ के छ भनेपछि ए बाबा जब बिल जीएसटी बिल आएको छ भारत सरकारले त्यहाँ मान्यता दिएको जीएसटी बिल हो भने त्यो 10 रुपियाँमा आएको सामानको भन्सार 10 रुपियाँमा गर्नु पर्यो नि सरकारले। त्यो 10 रुपियाँमा गर्ने बित्तिकै 17% त्यहाँ जीएसटी फिर्ता हुने बित्तिकै तपाईँको नेपालमा तपाईँको त्यो जीएसटीबाट आएको बिलको रेटमा तपाईँको भन्सार हुन थाल्यो भने हामी स्वतः त्यहाँ पारीको के भन्छ रेटबाट हामी कम्पिटिसन गर्ने अवस्थामा पुग्छौँ र त्यो अवस्था सिर्जना हुने बित्तिकै पारी यहाँको उपभोक्ता पारी जाने अवस्था नै सिर्जना हुँदैन। त्यस कारणले गर्दा मेरो आफ्नो सोचाइ के छ भनेपछि हामी नीतिका विरुद्ध गभर्नमेन्टको जुन गलत नीतिहरू छन् र यहाँका प्रशासनिक जुन निकायहरूको जुन सीमा तस्करी गराउने जुन संलग्न भएर म त ठोकेरै यो कुरा भन्छु त्यसमा संलग्न छन् तपाईँको यहाँको गृह प्रशासनदेखि लिएर प्रहरी प्रशासनदेखि लिएर सबै त्यो लाइन खुले आम लाइन चलिरहेको अवस्था छ।
अब म त्यसको विरुद्ध हामी चाहिँ लाग्न जरुरी ओके म टङ्कज्यूतर्फ फेरि लागेँ। उद्योग वाणिज्य सङ्घ जसरी अहिले कुरा गरिराख्नु भएको छ यहाँहरूले यो गर्छु त्यो गर्छु होइन, यो कुराहरू गरिरहँदा अलिकति व्यवसायमुखी भएको छैन, व्यवसायका हक हितमा बोल्दैन। जसै चुनाव आउँछ, नवीकरणका कुराहरू हुन्छन्, चुनाव सकिन्छ, त्यसपछि फेरि आफ्ना दुःख व्यापारलाई आफ्नै ठाउँमा छ भन्ने खालको एउटा गुनासो छ नि, के भन्नुहुन्छ? यो कुरामा मैले तपाईँलाई के अनुरोध गरेँ भने आम व्यवसाय दाजुभाइले जुन अब आज यो एफएमलाई प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ, जुन चाहिँ यो सुन्ने कुरामा मैले तपाईँहरू यो रेकर्ड छ, यो रेकर्ड पनि मेरो सुनाउन सकिन्छ। मैले यो अध्यक्षमुखी संस्था हो, मेरो अध्यक्ष दुईजना अध्यक्ष आउँदा उहाँहरूले के कति काम गर्नुभयो गर्नु भएन त्यो काम एउटा भएको छ। तपाईँको कोभिडको बेलामा त्यत्रो 2 वर्ष त हामी कोभिडमै गयौँ। कोभिडको बेलामा गरेका क्रियाकलापहरू, यहाँ चाहिँ व्यवसायलाई परेका समस्याहरू, जस्तै हामी उद्योग वाणिज्यले कार्ड बनाउनेदेखि लिएर व्यवसायलाई खोल्न पाउने सिस्टममा यति मिटरको दूरीमा कायम राखेर यतिदेखि यति बजीसम्म यो व्यवस्थापन गर्न सकिने किसिमका कुराहरू प्रशासनमा मिलेर उद्योग वाणिज्यले नगरेको होइन, त्यो गरेको छ। त्यसपछि हामीले अक्सिजनको लागि चाहिँ भेरी यो हाम्रो भेरी हस्पिटलमा हामीले फाइनेन्सियल पनि त्यो व्यवस्थापन हामीले उठाएर पनि त्यो व्यवस्थापन फाइनेन्सको पनि त्यहाँ हामीले व्यवस्थापन गऱ्यौँ। सशस्त्र प्रहरीलाई चाहिएको चाहिँ कर्कटपाता त्यो थियो, त्यो पनि हामीले त्यहाँ व्यवस्थापन गऱ्यौँ। त्यति बेला असाध्यै अलि बढी भिडभाड रहेको कारणले सरकारलाई गर्नुपर्ने सहयोग हामीले त्यो गऱ्यौँ। र हामीले व्यवसायलाई गर्नुपर्ने समस्या समाधान, जस्तै कार्ड लिएर त्यहाँ व्यवसायलाई बाहिर निस्किन दिइरहेको थिएन घरबाट। हामीले अब यो कार्ड उद्योग वाणिज्यले दिएको कार्डलाई मान्यता प्राप्त गरेर आफ्नो प्रतिष्ठानमा यति मिटरको दूरी कायम गरेर हामीले आम उपभोक्तालाई सहज बनाउनु पर्छ है भनेर हामीले त्यो कार्ड समेत दियौँ। त्यो कार्डले पनि एउटा काम गरेर त्यो सहज एउटा वातावरण बन्यो। अब मैले अघि पनि के दोहोऱ्याएँ भने उद्योग वाणिज्यले गर्ने कामहरू नगरेको होइन, त गर्दै जाँदा हामीले के कति छुटे भन्ने कुरा हो। किनभने 2 वर्ष चाहिँ तपाईँको कोभिडकै अवस्थामा हामी गयौँ। हामी तेस्रो वर्ष आर्थिक मन्दीको कारणले पुरै समस्यामा गर्जियौँ। र अहिले हामीले चाहिँ अब आर्थिक समस्या हामीले नेपाल राष्ट्र ब्याङ्कको चाहिँ नीतिको विरुद्ध आम व्यवसायलाई चाहिँ हामीले धम्बोजी चोकमा राष्ट्र ब्याङ्कको अगाडि हामीले उतार्यौँ। त्यहाँ हामीले राष्ट्र ब्याङ्कको नीतिको विरुद्धमा हामीले बोल्यौँ र त्यो नीति बोल्दै गर्दा हामीले त्यो गरेको आन्दोलन देशव्यापी रूपमा सुरुवात भयो। नेपालगञ्जले यसलाई सुरुवात गर्यो। देशव्यापी रूपमा हुँदै गर्दा पछि कर्मिक रूपमा 0.5 हुँदै गर्दा आजसम्म ब्याज मेन्टेनेन्स हुँदै आएको स्थिति छ ब्याङ्कको। अब साउन 1 गतेबाट फेरि चाहिँ नयाँ ब्याज अब सायद सिंगल डिजिटमा आउने प्रक्रियामा त्यो सरकारले गरिरहेको छ। र त्यसको सुरुवात त नेपालगञ्ज उद्योग वाणिज्यले यही स्थानबाट सुरु गर्यो र त्यसको नेतृत्व गरेर आम व्यवसायले देशैभरि त्यो आगो जल्यो। र यो गर्दै गर्दा यो उद्योग वाणिज्य म अहिले अध्यक्ष हुँदै गर्दा मैले कमसेकम व्यवसायलाई म गर्व मानित छु भने यसको भन्सारको सिस्टममा म 1 महिना होइन 2 महिना होइन सकिएन भने 1000 दिनसम्म भन्सारमा उद्योग वाणिज्य भन्सारमै देखाउन चाहन्छु। र त्यहाँको व्यवस्थापन त्यो एउटा व्यवस्थापनले त्यहाँको चिजले गर्दा देशैभरि त्यो बन्नेछ र देशैभरि उत्तरतिरका नाकाहरू दक्षिणतिरका नाकाहरू नेपालगञ्जको नाकालाई हेरेर यसलाई उदाहरणको रूपमा हेरेर सबै व्यवसायहरू त्यसरी लाग्नेछन् र व्यवसायको हकितमा हुनेछ, जसले गर्दा हामी व्यवसायहरू विचलित हुनुपर्ने अहिलेको जस्तो आक्रान्त अवस्थामा आउनुपर्ने अवस्थाबाट हामी मुक्त हुन्छौँ। जो आजको डेटमा पनि नेपालमा आज चाहिँ आम उपभोक्ता छैनन्, पारी गएको स्थिति छ, ती उपभोक्ताहरू पनि आउँछन्। अस्ति मात्रै मैले एउटा चाहिँ भिडियो हेरेको थिएँ, यही चाहिँ तपाईँको रक्सोल नाकामा पारी गएका नेपालीहरूले आज तपाईँहरू पारी गएर सामान ल्याउन पाउनु भएको छैन भनेर एउटा महिला बहिनीलाई चाहिँ सोधिएको थियो। मैले उहाँको नाम त मलाई स्पष्ट याद भएन। उहाँलाई सोधिँदै गर्दा त्यहाँको भारतीय मिडियाले हिन्दीबाट उनीहरूलाई सोध्दै थिए, तर त्यो बहिनीले स्वतस्फूर्त ढङ्गले नेपालीबाट उहाँले जवाफ दिनुभएको थियो। यो सरकारले ढिलो गर्यो, यो चाँडो गर्नु पर्थ्यो, चाँडै भएको भए अझ देश अगाडि बढ्थ्यो भन्ने कुरा चाहिँ आएको छ। यी आम उपभोक्ताहरू पनि यसमा सहमत छन् र हामी यो काम अगाडि बढाउनेछौँ। मेरो नेतृत्वले यो बढाउने र नेपाललाई अगाडि ल्याउने हुन्छ। म प्रश्न सेम नै हो, रौनियारज्यूतर्फ लागे उद्योग वाणिज्य सङ्घ व्यवसायमुखी हुन सकेन भन्ने खालको यो आरोप आइरहँदा तपाईँ अध्यक्ष भइसकेपछि यो आरोपलाई कसरी चिर्नुहुन्छ? मैले अघि नै भनिसकेँ, म नेतृत्वमा आउँदै गर्दा मेरो एउटै एजेन्डा हुन्छ, उद्योगी व्यवसायहरूको हकित र उद्योग वाणिज्य सङ्घको गुमेको गरिमालाई पुनः स्थापित।
त्यसकारणले यसलाई कसरी व्यवसायमुखी बनाउने आज तपाईँको पुँजी हेरेर तपाईँको उद्योग वाणिज्य सङ्घमा दर्ता गर्ने र रिन्यू गर्ने एउटा प्रावधान राखिएको छ। किन राखिएको छ? उद्योगी व्यवसायीको संस्था हो, त्यो कर उठाउने संस्था त होइन। किन आखिर त्यो रिस्ट्रिक्सन गरिएको छ कि उद्योगीहरू व्यवसायहरू त्यसमा जान नसकुन्? किन यति महँगो शुल्कहरू राखिएको छ? त्यसकारणले त्यसलाई उद्योगी व्यवसायीमुखी संस्थाको रूपमा मैले भनिसकेँ विगतको कार्यकाल बिल्कुलै असफल भएको अवस्था छ। बारम्बार तपाईँको उद्योगी र व्यवसायीको सवालमा उसले उठाउन सकेको छैन र तिनीहरूको पैरवी गर्न सकेको छैन। त्यसकारणले अहिले स्पष्ट रूपमा नेपालगञ्जका उद्योगी व्यवसायीहरूले परिवर्तन खोजेका छन् र यो परिवर्तन हुँदै गर्दा दुई कार्यकाल एउटै टिमलाई तपाईँको अवसर दिँदै पनि उसले आफ्नो पर्फर्मेन्स देखाउन नसकेको हुनाले यसपालि चाहिँ निश्चित रूपले परिवर्तन हुन्छ भन्ने मेरो धारणा छ र मेरो तपाईँको विश्वास छ। अब म तपाईँतर्फ लागेँ टङ्कज्यू, इलेक्सन 20 गते हुँदैछ, यहाँले 25 गते तपाईँहरूको रिजल्ट आउँछ भन्नुभएको थियो होइन? 24-25 गते 21 गते, त्यसपछि 30 गते तपाईँ फिल्म देखाउन रेडी हुनुहुन्छ। उहाँ पनि आफ्नो कार्यमा लाग्न आफ्ना योजनाहरू सेयर गरिराख्नु भएको छ। जस्तो इलेक्सन हुन्छ, त्यसपछि शपथ ग्रहण हुन्छ, अनि त्यसपछि तपाईँहरू त्यहाँ चेयरमा बस्नुहुन्छ, अनि त्यसपछि यी जोस छ नि बिस्तारै कम हुँदै आफ्नै स्टाइलले पुरानो अध्यक्ष जुन तरिकाले हिँड्नु भएको छ त्यही तरिकाले तपाईँहरू पनि बग्नुहुन्छ। यसपालि तपाईँहरू अब नयाँ हुनुहुन्छ, नयाँ एउटा हुन्छ नि जोस पनि छ। के तपाईँहरू कमिटमेन्ट गर्नुहुन्छ कि व्यवसायलाई पहिलाको अध्यक्ष भन्दा यसपालि मैले केही नयाँ चेन्जेस ल्याउने छु, म पुरै जनमुखी हुनेछु, तपाईँहरूको व्यवसायहरूको हितमै म लाग्नेछु भन्ने के ग्यारेन्टी दिन सक्नुहुन्छ? म आम व्यवसायी यो एफएममा यो चाहिँ हाम्रो एफएम सुनेर बसिराख्नु भएका सम्पूर्ण व्यवसायलाई म यो मेरो अनुरोध गर्न चाहन्छु। यो रेकर्ड पनि छ, यो पछि पनि हामी यो रेकर्ड हेर्न पाउनेवाला छौँ। मैले यो रेकर्डमा यहाँ चाहिँ मैले झुटमुट कुरा गरिरहेको छैन। गत वर्ष साउन 28 गते जुन राजस्वले गरेको चाहिँ आतंक छ, त्यो आतंक विरुद्ध म मेरो पसलमा गरेको होइन, व्यवसाय साथीहरूको प्रतिष्ठानमा गर्दा म त्यसको प्रतिरक्षाको लागि म जसरी लागेको थिएँ। तपाईँ 25 दिन जेल बस्नुभयो भन्नु? 24 दिन हो। त्यसको कारण के थियो? अब मलाई चाहिँ त्यति बेला के आरोप, मैले चाहिँ तपाईँको व्यवसायको नेतृत्व गर्दै गर्दा व्यवसायको नेतृत्वमा मैले चाहिँ तपाईँको यो चाहिँ यो राजस्वले गरेको कुराहरू गलत छ भन्दै गर्दा त्यो चाहिँ तपाईँको त्यति बेलाको राजस्वले मेरो नाममा उद्योग वाणिज्य सङ्घको नाममा हामीलाई चाहिँ उसमा त्यो जिल्ला प्रहरी कार्यालयमा चाहिँ मलाई चाहिँ त्यो अभद्र व्यवहारको मुद्दा राखेको थियो। त्यो मुद्दामा उनीहरूको त्यो मुद्दाको कारणले म 24 दिन बसेको थिएँ। मैले त्यसको फेस मैले यसरी गरेको छु किनभने यो व्यावसायिक प्रतिष्ठानमा यसरी आउने होइन, यसरी यसलाई ठिक ढङ्गले लिने हो भने त भन्सार नै प्रमुख कुरा हो। किनभने म जुन उद्योग वाणिज्य सङ्घमा छु, मेरो जुन ठाउँमा छु त्यो ठाउँको नाका भनेको रूपडिया नाका हो। यो नाका, यो भन्सारको यो नाकालाई यसलाई स्थापित गरेर यसलाई सही ढङ्गले अगाडि चलाउन सकियो भने यो देशैभरिको प्रमुख हुनेछ र देशैभरि यो उदाहरणको रूपमा जानेछ। आज स्थानीय सरकारको नेतृत्वको रूपमा हेर्दै गर्दा बालेनजीको उदाहरण दुनियाँले लिन्छ। त्यही भएर उद्योग वाणिज्य सङ्घको आज सही काम गर्यो, कसले गर्यो? उद्योग वाणिज्य सङ्घले। कुन उद्योग वाणिज्य सङ्घले गर्यो? नेपालले गर्यो। र यो उदाहरणको रूपमा सबै साथीहरूले सिक्नुपर्छ र दक्षिणतिरको नाकाहरू र उत्तरतिरको नाकालाई सही व्यवस्थापन गर्न सकियो भने यो राज्यलाई चाहिँ ठुलो टेवा पुग्नेछ र देश विकासको गतिमा अगाडि बढ्नेछ र आमलाई चाहिँ सफलताको शिखरमा पुर्याउने छ। सम्पूर्ण व्यवसायहरू यसको लागि लाग्नुपर्छ र तपाईँहरू यसरी लाग्नुभयो, मलाई साथ दिने म पूर्ण विश्वासमा छु। तपाईँहरूको साथ नै मेरो ठुलो सहयोग हुनेछ, तपाईँहरूको साथ नै मेरो इटा हुनेछ। तपाईँहरूले दिएको बलले म सबै कुराहरू यसलाई चाहिँ मैले गर्न सक्ने व्यवस्थापन तपाईँहरूले गत वर्ष साउन 28 गते भएको घटनाले पनि तपाईँहरूलाई दिइसकेको छ र अब पनि म यो साउन 30 गते यो रेकर्डिङ कार्यक्रम हो, रेकर्ड भएको छ, तपाईँहरू फेरि पनि यो बजाउन सकिनेछ र 30 गते जस्तो सुकै परिस्थिति आओस् 30 गते उद्योग वाणिज्य सङ्घ नेपालगञ्ज भन्सार नाकामा यही नाकामा रहनेछ, जति दिनसम्म पनि रहन सक्छ। रौनियाज्यू, मैले यहाँलाई पनि त्यही प्रश्न गरेँ, के तपाईँ कमिटमेन्ट गर्नुहुन्छ कि पहिलाको अध्यक्षको कम्पेयरमा यसपालि तपाईँलाई अध्यक्ष पाइसकेपछि व्यवसायहरू खुसी हुनेछन्? निश्चित रूपले मैले अघि नै फेरि पनि मैले त्यही कुरा दोहोऱ्याएँ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको नेतृत्वमा म आउँदै गर्दा मेरो पहिलो एजेन्डा उद्योगी व्यवसायीहरूको हित र नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको खस्केको जुन गुमेको जुन एउटा गरिमा छ त्यसलाई पुनः स्थापित गर्न नम्बर 1। नम्बर 2, उहाँले भन्दै गर्दा 28 गतेको इन्सिडेन्टको उहाँले घटना पटक जिकिर गर्नुहुन्छ। सायद यसभन्दा अगाडि तपाईँले के थियो यहाँलाई यो विषयमा के भनाइ छ? यो तपाईँको एउटा आर्थिक कोलपुर राजस्वको चाहिँ
ऊ आएको बेलामा चेक आएको बेलामा हातपात भएको चाहिँ त्यो घटना हो। अब त्यो किन हातपात भयो कसरी भयो त्यो कुरा उहाँलाई र त्यो त्यति बेलाको इन्सिडेन्टमा थाहा होला। म एउटै कुरा घटना तपाईँले के देखाउन चाहे भने जसरी उहाँले घटनाको एउटा जिकिर गर्नुभयो त्यही सम्बन्धमा तपाईँको आजभन्दा करिब करिब 5 वर्ष अगाडि तपाईँको कोहलपुर राजस्व कार्यालयले एकजना डिलर्स, त्यति बेला म डिलर एसोसिएसनको अध्यक्ष पनि थिएँ एनडिएको, आएर तपाईँको डिलरमा रिटेलिङमा गएको गाडीलाई कोहलपुरको राजस्व कार्यालयमा रोकेर त्यसपछि उसको प्रतिष्ठानमा आएर छापा हानेको अवस्था थियो। र त्यति बेला तपाईँको हामी डिलर एसोसिएसनमा यस्तो एउटा युनिटी थियो कि हामी तुरुन्तै त्यहाँ तपाईँको 15-20 जना डिलर पुग्यौँ र सबैभन्दा कुरो के छ भनेपछि यो तपाईँको वितरकमा काम गर्ने जति पनि व्यवसायीहरू छन् तिनीहरूको पुरा कागज त न पारीबाट ल्याउनु पर्ने अवस्था हुन्छ न तपाईँको चोरी तस्करीको सामान हुन्छ। उसले रिटेलिङ गरेको छ र उसको गाडीलाई रोकेर जसरी चाहिँ आएर छापा मार्ने प्रयास गरियो। उसको गाडी राजस्वको गाडीलाई हामीले थुनेर कर्मचारीलाई थुनेर पनि त्यो गाडी यहाँ मगाएर त्यसपछि छोडेको अवस्था हो। त्यो मेरो अब हामी अन्त्यमा छौं यहाँका कमिटमेन्टका विषयमा त्यस्ता कुराहरू कमिटमेन्ट मैले फेरि पनि गरेँ। मेरो तपाईँको कमिटमेन्ट भनेको नम्बर 1 उद्योगी व्यवसायहरूको हकितको विरुद्ध दिन रात अहोरात्र खटेर तपाईँको नेपाल सरकारले लागू गरेको जुन आर्थिक गैर के भन्छन् व्यवसायी मैत्री जुन नियमहरू छ त्यसको विरुद्ध लाग्नु र नेपालगञ्ज भन्सारमा सरकारले गरेको 100 रुपियाँको जुन व्यवस्था छ त्यसलाई कडाइका साथ लागू गर्ने, सरकारसँग जोरी खोजेर व्यवसायहरूलाई भिडाएर तपाईँको त्यो अपरेसन गरेर त्यसको यसले कुनै निकास देला जस्तो मलाई लाग्दैन। एउटा छोटकरीमा तपाईको अपरेसनले व्यवसायलाई भिडाउने संकेत गर्छ? हामीले कसैसँग भेट्दैनौँ। हामीले मात्रै हाम्रो व्यवसाय हाम्रो व्यवसायलाई कसरी स्वतःस्फूर्त ढङ्गले तपाईँहरू कसरी व्यावसायिक मुखी बन्ने, कसरी चाहिँ रुपैयाँको व्यवस्था रुपैयाँ पारी गएको त्यो भिडलाई कसरी रोक्ने भन्ने कुरा नै हाम्रो ठुलो हुन्छ। हामी व्यवसायलाई उच्चतम स्थानमा लैजाने व्यवस्थापनमा हुन्छौँ। हस् हामी एकदमै अन्तमा छौँ र जाँदै म दुवैजनालाई शुभकामना दिन चाहन्छु। तपाईहरूले जुन कमिटमेन्ट गर्नुभएको छ यो कमिटमेन्ट हामीसँग भिडियो रेकर्ड पनि छ, आम दर्शक हाम्रा व्यवसायले हेर्नु पनि हुनेछ र त्योभन्दा अगाडि दुवैजनालाई शुभकामना म दिन्छु। यहाँहरूको इच्छा कामना पुरा होस्। अन्तमा छोटकरीमा केही भन्न चाहनुहुन्छ भने कृपया। धन्यवाद कृष्ण सर, यो कृष्ण सर एफएममा बोलाएर यो कृष्णको चाहिँ यो सोलाई चाहिँ जुन मलाई चाहिँ टाइम दिनुभयो यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आम व्यवसाय दाजुभाइले जुन सुनिराख्नु भएको छ तपाईँहरूले यो रेकर्डमा छ, तपाईँहरू सुन्नु होला। तपाईँहरूको म दिल कमलो भएको मान्छे छु, तपाईँ मलाई पत्थरले नहिर्काउनु होला। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूका समस्या समाधान गर्नेछु। म यो जहिले पनि यो यही ढङ्गले लाग्नेछु। म 24 घण्टा यो 365 दिन इन्टु 3 गर्दा 1000 दिन हुन्छ। 1000 दिनसम्म म तपाईँहरूको माझमा रहने प्रतिबद्धताका साथ म बिदा हुन्छु। जय श्री कृष्ण। धन्यवाद। सर्वप्रथम त तपाईँको कृष्ण सर एफएममा बोलाएर मेरा कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म कृष्ण एफएमलाई धन्यवाद दिन चाहन्छु र साथै सम्पूर्ण बाँकी जिल्लामा रहेका सम्पूर्ण उद्योगी व्यवसायहरूले एउटा मेरो अनुरोध के छ भनेपछि यही असाढको 27 गतेसम्म तपाईँको जुन दर्ता रिन्यू गर्न छुटेका व्यवसायहरू आफ्नो फर्महरू रिन्यू गराई आगामी साउन 20 गते हुने आम निर्वाचनमा सहभागी भइदिनु होला र एउटा सक्षम नेतृत्व चुन्नको लागि म उहाँलाई अनुरोध गर्दै आजको यस कृष्णको सोबाट बिदा हुन्छु। हस् धन्यवाद। आदरणीय दर्शक श्रोतावृन्द, अहिले हामीले कुराकानी गर्यौं नेपालगञ्ज उद्योग वाणिज्य संघको आगामी हुने चुनावमा अध्यक्षका 2 दावेदार टङ्क धामी र ललित रौनियारज्यूसँग। आजको श्रृङ्खला यहाँहरूको लागि फ्रुटफुल भयो होला हामी यो अपेक्षा गर्छौं र अर्को सोमा हाम्रो भेट हुनेछ। अहिलेको लागि म कृष्ण बिदा हुन्छु। सबैलाई नमस्ते।